हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको फन्डामेन्टल्स अफ द इन्भेस्टमेन्ट पढ्न जाँदैछौँ है त। विशेष गरी आज हामी बिबिएस फोर्थ इयरको चाहिँ च्याप्टर 2मा रहेको छौँ है त। र च्याप्टर 2मा रहेर चाहिँ आज हामी पार्ट 4मा रहेका छौँ र पार्ट 4मा चाहिँ आज हामी विशेष गरी जुन हामीले यसरी पब्लिक अफरिङ गर्नको लागि कुनै पनि जुन हाम्रो कम्पनी हुन्छ जसले चाहिँ फर्स्ट टाइम चाहिँ यदि सेयरहरू चाहिँ पब्लिकली चाहिँ इस्यु गर्न थालेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ अपनाउनु पर्ने जुन प्रोसेसहरूलाई चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जस्तै डाइरेक्टली कुनै पनि कम्पनीले है त यसरी चाहिँ म सेयरहरू चाहिँ इस्यु गर्छु भनेर चाहिँ पाउँदैन त्यसै है। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारका कानुनीदेखि लिएर अन्य प्रोसिजर्सहरू चाहिँ सबै चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ है त। ती प्रोसेसहरू ती स्टेपहरूलाई चाहिँ अब आज हामी चाहिँ यहाँ विशेष गरी हेर्न जाँदैछौँ है त। एकदमै ध्यान दिएर सुन्नु होला। र विशेष गरी आज हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो पब्लिक अफरिङ प्रोसेसेस है त। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो जस्तै प्राइमरी मार्केटको बारेमा र सेकेन्डरी मार्केटको बारेमा, त्यसै गरी हाम्रो प्राइमरी मार्केटको जुन यसरी फर्दर प्राइमरी भनौँ न, यसमा जुन हाम्रो प्राइमरी मार्केटलाई चाहिँ फर्दर यसलाई चाहिँ जुन विभाजन गरेको छैन, तर जुन हाम्रो जुन सेकेन्डरी मार्केट छ त्यसलाई चाहिँ विशेष गरी चाहिँ हामीले देखिहाल्यो जुन त्यसमा क्यापिटल मार्केट र मनी मार्केट भनेर फर्दर चाहिँ यसरी चाहिँ विभाजन गरेको चाहिँ देखिसकेका छौँ है त। र यदि हजुरहरूले यसअघिका जुन हाम्रो पार्ट 1 र पार्ट 2 र त्यसै गरी हाम्रो पार्ट 3 हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र पार्ट 1मा चाहिँ हामीले बेसिक कन्सेप्टको कुरा गरेका छौँ र पार्ट 2 र पार्ट 3मा चाहिँ जुन हाम्रो डिफ्रेन्सेस बिट्विन द प्राइमरी मार्केट एन्ड द सेकेन्डरी मार्केट एन्ड अर्को भनेको हाम्रो क्यापिटल मार्केट र मनी मार्केट बिचको भिन्नता है त। त्यो हाम्रो विशेष गरी एक्जाममा धेरै सोधिरहेको हुन्छ, यसलाई राम्रोसँग पढ्नु होला है त। र आज यसै गरी हाम्रो यहाँ रहेको छ हेरौँ है त। यहाँ एकदमै ध्यान दिनु होला र खासै गाह्रो पनि छैन, हामी न्युमेरिकल पोर्सनलाई पनि हामी कभर गरि नै हाल्छौँ है त। र यसरी हेर्नु पर्दा के रहेछ हेरौँ है त। यहाँ रहेको छ हाम्रो द पब्लिक अफरिङ प्रोसेसेस है त। जस्तो यो पब्लिक अफरिङ प्रोसेसेस कतिखेर आउँछ भन्दा चाहिँ जब एउटा जस्तै मानौँ हाम्रो के छ त एबिसी कम्पनी चाहिँ रहेको छ हो। यो जुन एबिसी कम्पनीले है त, यो एबिसी कम्पनीले चाहिँ के गर्दछ फर्स्ट टाइम है त, फर्स्ट टाइम चाहिँ यसरी पब्लिकली चाहिँ है त, पब्लिकली चाहिँ यसरी सेयर के गर्दैछ त, उसको सेयर चाहिँ इस्यु गर्दैछ भनेदेखि त्यस्तो अवस्थामा यो कम्पनीले चाहिँ अपनाउनु पर्ने प्रोसेसेसहरूको बारेमा हामी पढ्न जाँदैछौँ। एकदमै ध्यान दिएर सुन्नु होला है त। र एउटा यो एबिसी कम्पनी भन्ने कुरा रहेको छ जसले चाहिँ फर्स्ट टाइम चाहिँ पब्लिकली सेयर चाहिँ इस्यु गर्दैछ जेनरल पब्लिकहरूलाई है त। जुन यसको लागि चाहिँ अब सुरुमा चाहिँ के गर्नु पर्यो त, यो कम्पनी आफैले चाहिँ के गर्नु पर्यो, आफैले डिसिजन लिनु पर्यो कि। एकदम ध्यान दिनु होला। म सर्टकटमा एकदमै हजुरहरूले बुझ्ने तरिकाले भनिदिन्छु र खासै मैले यसमा धेरै टाइम पनि दिँदिनँ र एकदमै ध्यान दिनु होला है त। जस्तै एउटा कम्पनी छ, जुन कम्पनी चाहिँ के गर्दैछ फर्स्ट टाइम पब्लिकली सेयर इस्यु गर्दैछ, जसको लागि त जुन कम्पनीमा भएका जस्तै डिरेक्टरहरू हुन्छ, सिइओहरू हुन सकिन्छ, त्यसै गरी जुन अथोराइज्ड जुन व्यक्तिहरू हुन्छ ती व्यक्तिहरूले चाहिँ जुन हाम्रो जेनरल मिटिङको थ्रुबाट चाहिँ है त, जेनरल मिटिङको चाहिँ थ्रुबाट चाहिँ के गर्ने भयो त, यो डिसिजनलाई चाहिँ पारित गरेर, अर्थात् यो निर्णयलाई चाहिँ पारित गरेर हो हामी सबैको डिसिजन अनुसार चाहिँ अब हामी चाहिँ यो कम्पनीको सेयर चाहिँ जुन पब्लिकहरूलाई चाहिँ जेनरल पब्लिकहरूलाई चाहिँ यसरी पब्लिकली इस्यु गर्नको लागि चाहिँ तयार छौँ भनेर चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ जुन भनौँ न उनीहरूको डिसिजन चाहिँ ओके, हामी चाहिँ यो डिसिजनमा चाहिँ सेटिस्फाइड छौँ र यो डिसिजन हामीले नै गरेको हो भनेर चाहिँ यसरी साइन गरेर एउटा उनीहरूको चाहिँ एनुअल जेनरल मिटिङको थ्रुबाट चाहिँ यो कुरा चाहिँ पारित हुन जान्छ है त। र अब त्यसपछि अब के हुन्छ त हेरौँ है त। र त्यसपछि यो जुन एबिसी कम्पनीले अब के गर्नु पर्यो त, सुरुमा चाहिँ जुन गरिने त्यो जुन डिसिजन हुन्छ नि हो त्यसलाई हामीले के भन्छौँ त, प्राइमरी डिसिजन्स अथवा प्रिलिमिनरी डिसिजन्स भन्छौँ है त। प्रिलिमिनरी डिसिजन्स है त। प्रिलिमिनरी डिसिजन्सभित्र चाहिँ के छ त भन्दाखेरि जुन कम्पनी आफैले नै फर्स्ट टाइम सोध्छ के, कम्पनी आफैले नै
अरूले भनेको भन्दा पनि आफैले नै अब चाहिँ हामीले चाहिँ हाम्रो यस कम्पनीको सेयर चाहिँ पब्लिकलाई चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ पब्लिकली सेयर अब इस्यु गर्ने है भनेर चाहिँ उनीहरू बिच नै एउटा सहमति भएर चाहिँ पारित हुने गर्दछ। त्यो सबै कुरा चाहिँ हाम्रो एनुअल जेनरल मिटिङ अर्थात् हाम्रो एजिएमद्वारा चाहिँ यसरी चाहिँ पारित हुने गर्दछ। जुन हाम्रो एनुअल जेनरल मिटिङ भनेको जुन सेयर होल्डर्सहरू बिच चाहिँ बस्नै गरिन्छ। जुन जति पनि कम्पनीमा भएका जुन सेयर होल्डर्सहरू हुन्छ ती सेयर होल्डर्सहरूको डिसिजन्स अनुसार चाहिँ यदि उनीहरूको डिसिजन्स अनुसार के भयो भन्दाखेरि चाहिँ जुन सेयर्सहरू चाहिँ पब्लिकली इस्यु गर्ने भनेर सोच्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो कुरा उनीहरूले जे कुरा डिसिजन गर्यो त्यो चाहिँ प्राइमेरी अथवा प्रिलिमिनरी डिसिजन्स अन्तर्गत चाहिँ पर्ने भयो है त। सुरुमा चाहिँ जस अन्तर्गत चाहिँ उनीहरूले चाहिँ यसरी सेयर अथवा सेक्युरिटिजहरू के गर्ने भयो त डिसिजन टु इस्यु द सेक्युरिटिज है त। र जुन सेक्युरिटिज अन्तर्गत के पर्छ भन्ने कुरा हामीलाई थाहा नै छ। जस्तै यसमा हाम्रो कमन स्टक है, कमन स्टक भन्ने बित्तिकै यो के हो त जस्तै इक्विटी सेयर क्यापिटल अथवा प्रिफरेन्स सेयर क्यापिटल पर्छ त यसमा पर्दैन। कमन सेयर भन्ने बित्तिकै जुन हाम्रो इक्विटी सेयर क्यापिटलहरू चाहिँ पर्ने गर्दछ। अब अर्को रहेको छ जस्तै हाम्रो प्रिफर्ड है त, प्रिफर्ड स्टक भन्ने बित्तिकै के भयो त हाम्रो प्रिफरेन्स सेयर्सहरू भयो। र त्यसै गरी हाम्रो बोन्ड्सहरूको कुरा आउँछ यसमा एसेक्ट्रा है त, अथवा हाम्रो यसमा डिबेन्चरहरू पनि पर्छ है त। र मैले यसमा डिबेन्चर पनि थपिदिइहालेँ। यो जुन टर्महरू चाहिँ धेरै आउँछ नि त हामीलाई डिबेन्चर्स भयो है त। यसरी धेरै टर्महरू युज हुँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। र नर्मली चाहिँ यसरी एउटा एबिसी भन्ने कम्पनी थियो उसले चाहिँ फर्स्ट टाइम के डिसिजन लिँदैछ भन्दाखेरि चाहिँ उनीहरूसँग भएको जुन सेयर छ त्यो सेयर चाहिँ पब्लिकली चाहिँ जेनरल पब्लिकहरूलाई चाहिँ इस्यु गर्ने भन्ने कुरा रहेको छ। सेयर अथवा सेक्युरिटिजभित्र चाहिँ जस्तै कमन स्टक अर्थात् हाम्रो इक्विटी सेयर क्यापिटल र अर्को भनेको हाम्रो प्रिफर्ड स्टक अर्थात् प्रिफरेन्स सेयर क्यापिटल र बोन्ड्सहरू भयो डिबेन्चर एसेक्ट्रा यी कुराहरू चाहिँ भयो है त। यो सबै डिसिजन्सहरू हाम्रो प्रिलिमिनरी डिसिजन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यो जुन प्रिलिमिनरी डिसिजन्स पछि अब के गर्छ त कम्पनीले, जस्तो कम्पनीले त अब डिसाइड गर्यो कुन चाहिँ अब भनौँ न फर्स्ट टाइम हामी इस्यु गर्ने र त्यसमा पनि अब हाम्रो यो जुन कमन स्टक गर्नेलाई इस्यु गर्ने हो कि प्रिफर स्टकलाई हो कि बोन्ड्सलाई हो कि डिबेन्चर्सलाई हो कि अथवा अन्य कुनै जुन सेक्युरिटिजहरू हुन्छ त्यसलाई इस्यु गर्ने र त्यसको फेस भ्यालु कति हुन्छ र कतिमा इस्यु गर्ने त्यसको नम्बर अफ सेयर्स कति इस्यु गर्ने भन्ने कुराहरू चाहिँ सम्पूर्ण डिसिजन्सहरू चाहिँ हाम्रो प्रिलिमिनरी डिसिजन्स अन्तर्गत चाहिँ रहने गर्दछ। र अब जस्तै हाम्रो यहाँ भन्नुपर्दा जस्तै यो जुन एबिसी कम्पनी छ नि हो यो चाहिँ के हो त हाम्रो इस्युइङ कम्पनी जसले चाहिँ सेयरहरू चाहिँ आफ्नो सेयरहरू अथवा आफ्नो सेक्युरिटिजहरू चाहिँ इस्यु गर्दछ हो। यो जुन इस्युइङ कम्पनीले अब के गर्छ भन्दाखेरि अब आफैले त सबै त गर्न सक्दैन भने मतलब तर नेपालको कानुन अनुसार चाहिँ यसरी कुनै पनि कम्पनीले आफ्नो सेयरहरू इस्यु गर्दाखेरि चाहिँ एउटा इस्यु म्यानेजर्सहरू चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। जुन इस्यु म्यानेजर्सहरूले चाहिँ यसरी पब्लिकली सेयरहरू इस्यु गर्नको लागि हेल्प गर्ने गर्दछ यो जुन इस्युइङ कम्पनीहरूलाई। यसमा चाहिँ के हुन्छ त हाम्रो जस्तै इस्यु म्यानेजर है त, इस्यु म्यानेजर चाहिँ सेलेक्ट गर्नुपर्ने भयो कसले भन्दा यो जुन इस्युइङ कम्पनीले सेलेक्ट गर्नुपर्ने भयो जुन हाम्रो इस्यु म्यानेजरलाई। यो जुन इस्यु म्यानेजरहरूले विशेष गरी के गर्ने भयो त जुन कम्पनीको चाहिँ बिहाफमा चाहिँ काम गर्ने भयो है त। र हेरौँ है त यसको अर्थ के रहेछ भन्दा चाहिँ एन इस्यु म्यानेजर है त, एन इस्यु म्यानेजर इज अ के हो त फर्म जसले के गर्ने भयो द्याट म्यानेजेस। कहिलेकाहीँ 2 मार्क्समा यस्तो डेफिनेसनहरूको सोध्न पनि सकिन्छ, यस्तो कुराहरूलाई चाहिँ इग्नोर गर्नु भएन है त। द्याट म्यानेजेज पब्लिक है त, द्याट म्यानेजेज पब्लिक इस्यु अफ सेक्युरिटिज अन बिहाल्फ है त, अन बिहाल्फ अफ एन इस्युइङ कम्पनी। इस्युइङ कम्पनी भन्ने बित्तिकै हाम्रो के भयो त एबिसी कम्पनी। यो चाहिँ एक्जाम्पलको लागि जसले चाहिँ यसरी जुन पब्लिकहरूलाई जेनरल पब्लिकहरूलाई चाहिँ पब्लिकली सेयर इस्यु गर्न थालेको छ है त, अन बिहाफ अफ एन इस्युइङ कम्पनी। यो कुराहरू भयो है त। जुन अब हाम्रो जस्तो के छ भन्दा जुन हाम्रो कम्पनी एक्ट जुन हाम्रो कम्पनीहरूलाई जस्तो हजुरहरूलाई थाहा हुनुपर्ने हुन्छ यो कुरा। जस्तै यो जुन हाम्रो एउटा कुनै पनि एउटा कम्पनी छ है यो कम्पनी चाहिँ कुन कानुन अनुसार कुन ल अनुसार चाहिँ इस्टाब्लिस हुन्छ त
कुन कानुन अनुसार चाहिँ यो इस्टाब्लिस हुन्छ अथवा इन्कर्पोरेसन हुन्छ भन्दा चाहिँ हाम्रो एज पर अथवा अकर्डिङ टु कम्पनीज एक्ट है त, कम्पनीज एक्ट 2063 अनुसार है त। यो कुराहरू भयो। जस्तै जुन हाम्रो यो कम्पनी एक्ट 2063 अनुसार चाहिँ जुन हाम्रो यो इस्यु म्यानेजरहरू हुन्छ नि, यो इस्यु म्यानेजर हो, यो इस्यु म्यानेजर्सहरू चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। कसले त? इस्युइङ कम्पनीले। तर जो पाइ त्यो इस्यु म्यानेजरलाई सेलेक्ट गरेर हुन्छ त? हुँदैन। यो इस्यु म्यानेजर्सलाई चाहिँ जुन हाम्रो कम्पनी एक्ट अनुसार चाहिँ लाइसेन्स दिनुपर्ने हुन्छ, अथवा यस्तो इस्यु म्यानेजर चाहिँ सेलेक्ट गर्नुपर्ने भयो जुन इस्युइङ कम्पनीले, जुन इस्यु म्यानेजर्सहरूले चाहिँ जुन हाम्रो कम्पनी एक्ट अनुसार के गरेको हुन्छ त? लाइसेन्स पाएको हुन्छ। जुन लाइसेन्स चाहिँ कसले दिन्छ भन्दा चाहिँ जुन हाम्रो सेक्युरिटिज बोर्ड अफ नेपालले दिने गर्दछ है त। र कम्पनी एक्टको अनुसार चाहिँ यो रुल भयो। यसरी जो इस्यु म्यानेजर छ त्यो इस्यु म्यानेजर्सले चाहिँ लाइसेन्स हुनु पर्यो। त्यो लाइसेन्स चाहिँ कसले दिएको हुनु पर्यो त? हाम्रो सिबोन भन्ने बित्तिकै के हो त? सेक्युरिटिज बोर्ड अफ द नेपाल। सेक्युरिटिज बोर्ड अफ नेपालले चाहिँ जुन लाइसेन्स प्रदान गरेको जुन इस्यु म्यानेजर हुन्छ त्यस्तो इस्यु म्यानेजर्सहरूलाई मात्रै सेलेक्ट गर्नुपर्ने हुन्छ एज अ इस्यु म्यानेजरको रूपमा। जुन हाम्रो इस्युइङ कम्पनीहरूले जुन रुल चाहिँ हाम्रो कम्पनी एक्ट 2063ले चाहिँ भन्ने गर्दछ। र जुन हाम्रो इस्यु म्यानेजर अर्थात् यो इस्यु म्यानेजर्सहरूले चाहिँ के गर्ने भयो त? जुन हाम्रो इस्युइङ कम्पनीहरूको लागि उनीहरूको चाहिँ बिहाफमा चाहिँ काम गर्ने भयो है त। अब यसै गरी अब हामीले यसरी हेर्नु पर्दा अब हाम्रो नर्मली के छ त यसमा? जुन यो त हाम्रो इस्यु म्यानेजर भयो है त। इस्यु म्यानेजर पछि अब यसरी सेलेक्सन अफ द इस्यु म्यानेजर्स गरिसकेपछि अब के हुन्छ त? अब यसरी इस्यु म्यानेजर भएपछि जुन हाम्रो कम्पनीहरूले चाहिँ आफ्नो नियमावली भनिन्छ है, अर्थात् प्रोस्पेक्टस भनिन्छ है त। प्रोस्पेक्टसहरूको चाहिँ प्रिपेरेसन गर्नु पर्यो, त्यो प्रोस्पेक्टसहरू चाहिँ बनाउनु पर्यो भन्ने कुरा चाहिँ यहाँ आउँछ है त। र त्यसपछि हाम्रो के थियो यसमा? फर्स्टमा प्रिलिमिनरी डिसिजन्स, त्यसपछि हाम्रो सेकेन्डमा है त सेलेक्सन अफ द के हो त? इस्यु म्यानेजर। त्यसपछि हाम्रो थर्डमा आएर हाम्रो के गर्नुपर्ने हुन्छ त? प्रिपेरेसन अफ प्रोस्पेक्टसहरूको चाहिँ के गर्ने भयो त? प्रिपेरेसन गर्ने भयो। यी कुराहरू चाहिँ यहाँ आउने गर्दछ। र अब नर्मली हामीले यसभन्दा अहिलेको क्लासेसमा पढिसकेका थियौँ, सानो जानकारी लिएका थियौँ जुन हाम्रो प्रोस्पेक्टसको बारेमा। प्रोस्पेक्टस भन्ने बित्तिकै के भयो त? एउटा यस्तो यो लिगल डकुमेन्ट हो जसले चाहिँ जुन हाम्रो कम्पनी जसले के गर्दैछ त? कम्पनीले चाहिँ सेयरहरू इस्यु गर्दैछ, अर्थात् जसलाई हामीले इस्युअर पनि भन्न सक्छौँ है त। त्यो इस्युअर अर्थात् त्यो कम्पनीको बारेमा जेनरल इन्फर्मेसनहरू कन्टेन गर्नुका साथै त्यो जुन कम्पनीले इस्यु गर्न थालेको जुन सेक्युरिटिजहरूको चाहिँ डिटेलहरूको बारेमा चाहिँ यसले चाहिँ स्पष्ट रूपमा चाहिँ देखाउने गर्दछ। ल मैले यसमा लेखिदिइहालेँ नि त फेरि है त। अ लिगल डकुमेन्ट के छ हाम्रो? अ लिगल डकुमेन्ट द्याट कन्टेन्स है त, द्याट कन्टेन्स इन्फर्मेसन है त। लिगल डकुमेन्ट्स द्याट कन्टेन इन्फर्मेसन एबाउट है त, इन्फर्मेसन एबाउट द इस्युअर एन्ड द सेक्युरिटिज भन्ने कुरा भयो। यसरी चाहिँ इस्युअर भन्ने बित्तिकै जस्तै हामीले अघि एक्जाम्पलमा लिएको थियो एउटा एबिसी कम्पनी जसले चाहिँ आफ्नो सेयरहरू चाहिँ फर्स्ट टाइम चाहिँ पब्लिकली चाहिँ इस्यु गर्दैछ है त। त्यो कुराहरू भयो। यसरी चाहिँ कम्पनी एक्ट अनुसार है, कम्पनी एक्ट अनुसारदेखि लिएर अन्य जुन हाम्रो सेक्युरिटिज एक्ट सबैलाई पालना गरेर चाहिँ जुन कम्पनीले चाहिँ प्रोस्पेक्टसहरू प्रिपेरेसन गर्नुका साथै ती प्रोस्पेक्टसलाई चाहिँ पब्लिकली चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। तर जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ त्यो प्रोस्पेक्टसलाई जुन नियमावली भनिन्छ, जुन नियमावलीलाई चाहिँ जुन सेक्युरिटिज एक्ट अनुसार है, सेक्युरिटिज एक्ट अनुसार के गर्नुपर्ने हुन्छ भन्दा जुन सेक्युरिटिज बोर्ड अफ द नेपाल अर्थात् सिबोनमा गएर चाहिँ त्यसलाई चाहिँ रजिस्टर्ड अर्थात् दर्ता गर्नुपर्ने हुन्छ त्यो प्रोस्पेक्टस। र यसरी दर्ता गरिसके
त्यसपछि र दर्ता गर्नु भनेको नि एउटा अप्रुभल पाउनु जस्तै त हो नि। यसरी सेक्युरिटी बोर्ड अफ द नेपालमा त्यो जुन सेक्युरिटिजहरू चाहिँ के गरिसकेपछि, सेक्युरिटिज भन्दा पनि जुन हाम्रो प्रोस्पेक्टसहरूलाई चाहिँ यसरी रजिस्टर्ड गरिसकेपछि र त्यसबाट चाहिँ सिबोनबाट चाहिँ यसरी ल पब्लिकबाट इस्यु गर है भनेर चाहिँ यसरी जुन एउटा भनौँ न एउटा अप्रुभल पाइसकेपछि चाहिँ बल्ल एउटा कम्पनीले चाहिँ सेयर चाहिँ के गर्न पाए त, सेक्युरिटिजहरू चाहिँ पब्लिकली इस्यु गर्न पाइयो भन्ने कुरा रहेको छ है त। यसरी अब हेर्दै जाउँ हामी स्टेप वाइज। जुन प्रिपेरेसन अफ द प्रोस्पेक्टस पश्चात अब के गर्नुपर्ने भयो त, यहाँ चाहिँ नम्बर 3 पछि नम्बर 4 मा फाइलिङ है त। फाइलिङ द रजिस्ट्रेसन स्टेटमेन्ट, रजिस्ट्रेसन स्टेटमेन्टहरू चाहिँ फाइलिङ गर्नु पर्यो है त। र यसरी प्रोस्पेक्टस है त, आफ्टर प्रिपेरेसन अफ द प्रोस्पेक्टस त्यो जुन हाम्रो इस्युइङ फर्म छ, जस्तै एक्जाम्पलको लागि एबिसी कम्पनी, उसले के गर्नुपर्ने भयो भन्दा चाहिँ फाइल गर्नु पर्यो रजिस्ट्रेसन स्टेटमेन्ट कोसँग भन्दा चाहिँ सिबोनमा गएर, के को लागि भन्दा चाहिँ फर द जुन त्यो प्रोस्पेक्टस चाहिँ रजिस्ट्रेसनका साथै त्यसको चाहिँ पब्लिक इस्युको लागि चाहिँ अप्रुभल पाउनको लागि। त्यो कुरा मैले यहाँ लेखिदिएँ है त। खासै गाह्रो त छैन, त्यही पनि हजुरहरूले यसो भन्दाखेरि नबुझ्दा पनि लेख्दाखेरि बुझिन्छ नि त। आफ्टर द प्रिपेरेसन है त, आफ्टर द प्रिपेरेसन अफ प्रोस्पेक्टस द इस्युइङ है त, द इस्युइङ फर्म। यस्तो कुराहरूलाई चाहिँ एकदमै इग्नोर नगर्नु होला है, राम्रोसँग ध्यान दिएर पढ्नु होला। जुन कुरा चाहिँ एकदमै लाभदायक हुनेवाला छ हाम्रा न्युमेरिकल सल्युसनको लागि पनि है त। इस्युइङ फर्म सुड फाइल रजिस्ट्रेसन स्टेटमेन्ट विथ कोसँग त, विथ SEBON अर्थात् हाम्रो सेक्युरिटिज बोर्ड अफ द नेपाल सिबोन फर के को लागि हेरौँ त यसमा, फर द रजिस्ट्रेसन है त, फर द रजिस्ट्रेसन एन्ड एप्रुभल है त, रजिस्ट्रेसन एन्ड एप्रुभल अफ पब्लिक इस्यु। यसरी चाहिँ है त। र जुन इस्युहरूले चाहिँ के गर्नुपर्ने भयो त, प्रोस्पेक्टसका साथसाथै जुन ड्यु डिलिजेन्स सर्टिफिकेट चाहिँ रजिस्ट्रेसन गराउनु पर्ने भयो। र त्यो जुन ड्यु डिलिजेन्स सर्टिफिकेट भन्ने कुरा चाहिँ के भयो भन्दा चाहिँ जुन चाहिँ इस्यु म्यानेजरले चाहिँ इस्युड गर्ने गर्दछ, र त्यो सर्टिफिकेटले चाहिँ के भन्छ भन्दा चाहिँ त्यो जुन प्रोस्पेक्टसमा जुन कन्टेन्ट भएको जति पनि इन्फर्मेसनहरू चाहिँ सबै ठिक छ भन्ने कुरा रहेको छ। र यो जुन कम्पनीको चाहिँ यो प्रोस्पेक्टस अनुसार चाहिँ यो कम्पनी चाहिँ इलिजिबल रहेको छ र यो कम्पनी चाहिँ सबै ठिकठाक छ भनेर चाहिँ, र सबै सेटिस्फ्याक्टोरी नै छ भन्ने कुरा चाहिँ त्यो जुन इस्यु म्यानेजर्सले चाहिँ ड्यु डिलिजेन्स सर्टिफिकेटद्वारा चाहिँ यसरी कसलाई गर्ने भयो त, यसरी त्यो ड्यु डिलिजेन्स सर्टिफिकेट चाहिँ इस्यु गर्ने भयो है त। र अब यसपछि अब यसरी सबै चाहिँ सेक्युरिटी बोर्ड अफ द नेपालमा सबै प्रोस्पेक्टसहरूदेखि लिएर भनौँ न अन्य आवश्यक पर्ने डकुमेन्टहरू सबै दिइसकेपछि अब सेक्युरिटी बोर्ड अफ द नेपालले त्यो डकुमेन्ट पाइसकेपछि नम्बर 5 मा गएर के गर्छ त, त्यो प्रोस्पेक्टसको चाहिँ रिभ्यू गर्छ। उसले अब रिभ्यू नगरिकन त, आफूले नहेरिकन, आफूले चेक जाँचहरू नगरिकन गरिन्छ त, त्यसै अनि हावातालमा यसरी अप्रुभल दिन्छ त, दिँदैन। त्यसको लागि चाहिँ जुन सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ विभिन्न तरिकाहरूबाट र विभिन्न लहरूलाई चाहिँ यसले चाहिँ जुन पालना गरेको चाहिँ छैन भनेर हेरेर चाहिँ यसरी प्रोस्पेक्टसहरूलाई एकदमै रिभ्यू गर्ने गर्दछ। र त्यसपछि सबै ठिक छ, यो जुन कम्पनीले चाहिँ सबै क्राइटेरियाहरू फुलफिल गरिसकेको छ, सबै लहरूलाई मजाले फुलफिल गरेको छ, र विशेष गरी यो जुन पब्लिक इस्यु गर्दाखेरि पब्लिकहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ घाटा अथवा लस हुने कुनै पनि फल्स अथवा रङ स्टेटमेन्टहरू इन्क्लुड छैन भनेर चाहिँ पुरै सेटिस्फाइड भइसकेपछि सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ अब के गर्छ त, यसरी ल अब तिमीहरूको प्रोस्पेक्टस अब रजिस्ट्रेसन गरिदिन्छौँ हामी, र अब यो प्रोस्पेक्टसलाई चाहिँ पब्लिकली इस्यु गर्नको लागि चाहिँ ल पाउँछ भनेर चाहिँ एउटा अप्रुभल दिने
गर्दछ है त। यदि ठिक छ भनेदेखि, यदि प्रोस्पेक्टस ठिक छ वा छैन भनेदेखि त्यस्तो अवस्थामा जुन सेक्रेटरी बोर्ड अफ नेपालले रिजेक्टेड गर्छ जुन पब्लिक इस्युको लागि है त। र यसरी नम्बर 5 मा अब रिभ्यू अफ द प्रोस्पेक्टस पछि अप्रुभल दिने गर्दछ सेक्रेटरी बोर्ड अफ नेपालले, अप्रुभल अफ इस्यु पब्लिकली इस्यु गर्नको लागि है त। र यसरी चाहिँ अब के गर्छ त, अब जस्तै अप्रुभल पाइसकेपछि कुनै पनि कम्पनीले अब के गर्छ त, पब्लिकली इस्यु गर्छ। ल अब जेनरल पब्लिक हामीले चाहिँ हाम्रो सेयर चाहिँ अब सेयर गर्न चाहन्छौँ है, सेयर अथवा सेल गर्न चाहन्छौँ, जसको चाहिँ फेस भ्यालु बराबर 100 अथवा 1000 उनीहरूको डिसिसन अनुसार, र जसको म्याचुरिटी पिरियड यदि छ भनेदेखि त्यसको कुरा गर्छ, यदि डिबेन्चर र बोन्ड छ भनेदेखि। र यदि हाम्रो जस्तै इक्विटी सेयर अथवा कमन सेयर क्यापिटल भएको बेलामा त म्याचुरिटी पिरियड त हुँदैन नि है। र यसरी चाहिँ यस्तो यस्तो छ है हाम्रो सेक्युरिटी। ल अब चाहिँ जसलाई चाहिँ यसरी जस्तै भनौँ न सेक्युरिटिजहरू किन्न मन छ उनीहरूले चाहिँ किन्न पाउँछ भनेर चाहिँ इस्यु ओपन गर्छ, जसको टाइम अवधि चाहिँ विशेष गरी चाहिँ नर्मली एकदम छोटो समयको चाहिँ हुने गर्दछ। जुन चाहिँ अब इस्यु ओपन गर्नुपर्ने हुन्छ कुनै पनि कम्पनीले कति दिनभित्रमा भन्दाखेरि विशेष गरी चाहिँ 2 मन्थभित्रमा है त। 2 मन्थभित्र फ्रम कहिलेदेखिबाट भन्दा चाहिँ फ्रम द कहिलेबाट अप्रुभल पाएकोदेखिबाट, फ्रम द एप्रुभल अफ सेक्युरिटिज अथवा सेक्युरिटिज भन्दा पनि प्रोस्पेक्टस भनौँ न, जुन प्रोस्पेक्टस को जुन अप्रुभल पाएको डेटदेखिबाट चाहिँ ठ्याक्क 2 महिनाभित्र चाहिँ यसरी इस्यु ओपन गर्नुपर्ने हुन्छ। यसरी इस्यु ओपन गरिसकेपछि यसरी अब जेनरल पब्लिकहरूले चाहिँ जुन एप्लिकेसनहरू अप्लाई गर्ने गर्दछ है, सेयरहरूमा अप्लाई गर्ने गर्दछ, त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब एलोटमेन्ट बेसिसमा अथवा जे पनि हेरेर भनौँ न, एलोटमेन्ट अथवा प्रोराटा अनि बेसिसमा अब के गर्छ त, सेयरहरू चाहिँ एलोटमेन्ट गर्छ, बाँडफाँड गर्छ। र यसरी बढी एमाउन्ट अफ द मनीको चाहिँ सेयर एप्लिकेसन आएको छ भनेदेखि त्यो अमाउन्टलाई चाहिँ के गर्छ त, रिफन्ड गर्छ। अर्थात् जसले चाहिँ सेयर पाएको छैन उनीहरूको पैसा चाहिँ के गर्छ त, रिफन्ड अथवा रिफन्डिङ गरिदिन्छ। यो कुराहरू भयो है त। र यसरी रिफन्ड गरिसकेपछि अब के भयो त, सकियो। अब जस्तै जसलाई सेयर दिनु छ उनीहरूलाई दियो, र जसलाई सेयर दिएको छैन उनीहरूको सेयर रिफन्ड गरिसकेपछि यसरी चाहिँ जेनरली चाहिँ पब्लिक अब जस्तै के भयो त, हाम्रो पब्लिक अफरिङहरू चाहिँ प्रोसेसहरू चाहिँ यति नै सकिन्छ है त। नर्मली 7वटा प्रोसेसद्वारा चाहिँ सकिने रहेछ। भनेपछि के रहेछ त, यसरी हेर्दा भन्दा द पब्लिक अफरिङ प्रोसेसमा सबभन्दा फर्स्ट टाइम के गर्नुभयो त, प्रिलिमिनरी डिसिसन लिनु पऱ्यो कम्पनी आफैले, र एनुअल जेनरल मिटिङद्वारा चाहिँ पारित हुनु पऱ्यो यो डिसिजन, जुन सेयर होल्डर्सहरूको चाहिँ एनुअल जेनरल मिटिङ है। फेरि यो कुरालाई चाहिँ मोस्ट इन्क्लुड गर्नुपर्छ। एनुअल जेनरल मिटिङले चाहिँ यदि जुन पब्लिकले सेयर इस्यु गर्नको लागि कुनै पनि तरिकाको चाहिँ अथोराइज अथवा कुनै पनि तरिकाको डिसिसन दिँदैन भनेदेखि त्यस्तो अवस्थामा कम्पनीले चाहिँ त्योभन्दा अगाडिका प्रोसेसहरू चाहिँ चाल्न पाउँदैन है त। एनुअल जेनरल मिटिङले जब है जुन सेयर होल्डर्सहरूको एनुअल जेनरल मिटिङले अप्रुभल दिन्छ र उनीहरूको डिसिजन्स अनुसार चाहिँ हामी चाहिँ पब्लिकली सेयर इस्यु गर्नको लागि चाहिँ रेडी छ भनेर चाहिँ जब हुन्छ, त्यसपछि मात्रै हाम्रो के हुन्छ त, जुन फर्दर प्रोसेसहरूलाई चाहिँ फुलफिल गर्न सक्छौँ। यसरी चाहिँ यो पुरै प्रोसेसहरू चाहिँ हाम्रो के छ त भन्दाखेरि लगातार फलो गर्नुपर्ने हुन्छ है त। र यसरी रहेको छ। र अर्को भनेको जस्तै हामीले इन्भेस्टमेन्ट ब्याङ्कर जुन हाम्रो प्राइमरी मार्केट अन्तर्गत चाहिँ जुन इन्भेस्टमेन्ट ब्याङ्कर रहेको हुन्छ है त, त्यो इन्भेस्टमेन्ट ब्याङ्करहरूको चाहिँ मेन रोल चाहिँ के हुन् भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। जुन इन्भेस्टमेन्ट ब्याङ्करहरू भनेको चाहिँ जस्तै जुन यसलाई चाहिँ एउटा मध्यस्थकर्ता अर्थात् हाम्रो इन्टरमेडियारिज, जसले चाहिँ जुन हाम्रो कम्पनी रहेको छ जसले चाहिँ के गर्दैछ त, सेयर चाहिँ इस्यु गर्दैछ, अर्थात् इस्युइङ कम्पनी है त। इस्युइङ कम्पनीलाई चाहिँ के गर्ने भयो त, हेल्प गर्ने गर्दछ है त। त्यो कुरा रहेको छ। र अब हामी यसमध्ये हेर्दै गर्छौँ। हाम्रो यहाँ टपिक रहेको छ द रोल अफ इन्भेस्टमेन्ट है त। इन प्राइमरी मार्केटमा है त, प्राथमिक बजारमा चाहिँ कस्तो प्रकारको चाहिँ सहायता चाहिँ लिएर आउँछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ
रहेको छ। अब हेर्दै जाँदाखेरि हाम्रो जुन यसले त मेन भनेको जुन इस्युअर कम्पनीलाई सहायता गर्ने नै हो कि यसको मेन काम भनेको। फेरि जस्तै अब जुन इस्युअर कम्पनीहरू हुन्छ नि त्यो कम्पनीहरूलाई हेल्प गर्नको लागि जति पनि इन्भेस्टमेन्ट ब्याङ्करहरू हुन्छ नि हो त्यो इन्भेस्टमेन्ट ब्याङ्करहरूको चाहिँ विशेष गरी चाहिँ नेपालको हकमा चाहिँ भन्नुपर्दा है धेरै रहेको छ। जस्तै एउटा लिस्ट नै रहेको छ, त्यो हजुरहरूलाई आवश्यकता छ भनेदेखि भन्नु होला, त्यसको जुन लिस्ट हामी हेरौँ होला। र विशेष गरी चाहिँ जस्तै हाम्रो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भयो, त्यसै गरी एनएमबी क्यापिटल लिमिटेड, त्यसै गरी हाम्रो सनराइज क्यापिटल लिमिटेड, त्यसै गरी हाम्रो एस क्यापिटल लिमिटेड, र त्यसै गरी हाम्रो लक्ष्मी क्यापिटल मार्केट लिमिटेड, र त्यसै गरी हाम्रो एनआइबिएल क्यापिटल मार्केट लिमिटेड, र हाम्रो त्यसै गरी कृति क्यापिटल एन्ड द इन्भेस्टमेन्ट लिमिटेड, र त्यसै गरी हाम्रो इक्विटी एन्ड द एसेट्स इन्भेस्टमेन्ट लिमिटेड एसेक्ट्रा है। मैले थोरै मात्रै भनिदिएँ। यी चाहिँ हाम्रो इक्जाम्पलहरू हुन्, अर्थात् हाम्रो वास्तविक रूपमा नै नेपालको हकमा चाहिँ रहेका चाहिँ जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कहरूका चाहिँ नेमहरू भयो यो चाहिँ है त। यसलाई मजाले एकदमै ध्यान दिएर पढ्नु होला। र अब हाम्रो जस्तै इन्भेस्टमेन्ट ब्याङ्कर भन्ने बित्तिकै को हो भन्ने सानो यहाँ डेफिनेसन लेखौँ र त्यसपछि उहाँहरूको चाहिँ जुन रोलहरू चाहिँ हामी यहाँ हेर्न जान्छौँ है त। जस्तै अब हुन त यसले बेसिक यसको जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्करहरूको चाहिँ है बेसिक फङ्सन्सहरू अन्तर्गत पर्ने भनेको जस्तै यसले चाहिँ अन्डर राइटिङ्सको काम गर्ने, त्यसै गरी डिस्ट्रिब्युसनको काम गर्ने, त्यसै गरी एडभाइजिङको काम गर्ने, त्यसै गरी मेकिङ द मार्केटको काम गर्ने, एसेक्ट्रा यी कुराहरू चाहिँ पर्ने भयो है त। यो चाहिँ हाम्रो इन्टरमिडियरिज हो कि मध्यस्थकर्ता है त। यो जुन यसरी चाहिँ जुन इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ यसरी सहयोग गरेको बापत चाहिँ केही सर्टेन पर्सेन्टेजको रूपमा चाहिँ आज कमिसन अथवा सर्भिस फीहरू चाहिँ लिने गर्दछ है त। इन्टरमिडियरिज जसले के गर्नुभयो त द्याट हेल्प है त, द्याट हेल्प corporation in है त, corporation in issuing securities है त, in issuing securities in केमा त भन्दा प्राइमरी मार्केटमा, इन प्राइमरी मार्केट। र जस्तै एक्जाम्पलहरू त मैले भनिदिइहालेँ जुन हाम्रो नेपालको हकमा चाहिँ जस्तै हाम्रो लक्ष्मी क्यापिटल मार्केट लिमिटेड, र त्यसै गरी हाम्रो एनआइबिएल क्यापिटल लिमिटेड, र त्यसै गरी हाम्रो सिद्धार्थ क्यापिटल लिमिटेड, यी चाहिँ हाम्रो चाहिँ एक्जाम्पलहरू हुन् जुन जसले चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करहरूको चाहिँ काम गर्ने गर्दछ। र विशेष गरी हाम्रो चाहिँ यहाँ भनेको रोल, अर्थात् यो जुन इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ के गर्दछ त भन्ने कुरा भयो है त। र अन्य कुरा भन्दा चाहिँ हाम्रो रोल चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ। जुन रोल अथवा यसलाई हामीले फङ्सन्स पनि भन्न सक्छौँ है त, जसको चाहिँ जुन फङ्सन्सहरू अन्तर्गत के पर्ने भयो त। नम्बर 1मा अन्डर राइटिङ्स, र त्यसै गरी नम्बर 2मा रहेको छ डिस्ट्रिब्युसन। सजिलो रहेको चाहिँ एकदम याद गर्नु होला यसमा, अन्डर राइटिङ्स, डिस्ट्रिब्युसन, र त्यसै गरी नम्बर 3मा अर्को रहेको छ एडभाइजिङ, र नम्बर 4मा रहेको छ मेकिङ द मार्केट भन्ने कुरा है त। यो कुराहरू भयो। र अब हेरौँ त हाम्रो यो अन्डर राइटिङ्स भन्ने बित्तिकै के बुझिन्छ भन्दा चाहिँ यो भनेको यस्तो एग्रिमेन्ट हो है जसले चाहिँ के ग्यारेन्टी प्रदान गर्छ भन्दाखेरि चाहिँ जुन ग्यारेन्टी प्रदान गर्ने भनेको इन्भेस्टमेन्ट ब्याङ्करहरूले, अर्थात्
यो जुन कम्पनीहरूले इस्यु गर्न लागेको सेयर हुन्छ अथवा सेक्युरिटिजहरू हुन्छ, त्यो इस्यु गर्न लागेको सेक्युरिटिजहरू चाहिँ फुल्ली रूपमा चाहिँ हामी यसलाई बिकाइदिन्छौँ, फुल्ली चाहिँ रूपमा यसलाई हामी बिकाइदिन्छौँ है भन्ने कुरा चाहिँ हुन्छ। र यदि फुल्ली रूपमा चाहिँ यसको सेल भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर अथवा अन्डरराइटर्स भन्छ, जसलाई अन्डरराइटर्सहरूले नै के गर्ने भयो त त्यो सेयरलाई चाहिँ अब त्यो सेयरलाई चाहिँ आफूले सब्सक्राइब गर्छ कि यदि चाहिँ त्यो सेयर चाहिँ सेक्युरिटिजहरू चाहिँ इस्यु गरेको बराबर चाहिँ यदि सब्सक्राइब भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ खुद आफै जुन इन्भेस्टमेन्ट ब्याङ्करहरू आफैले नै के गर्ने भयो त त्यो जुन सेयरलाई चाहिँ खरिद गर्छ। तर यदि मानौँ जति उनीहरूले चाहिँ जुन कम्पनीले इस्यु गरेछ त्यति बराबर नै सब्सक्राइब भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इस्यु गरेको नम्बर अफ सेयर्स बराबर नै यदि सब्सक्राइब भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो जुन इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ त्यसलाई चाहिँ यसरी आफैले चाहिँ जुन आफैले पर्चेस गरिरहनु चाहिँ पर्दैन। तर उनीहरूले चाहिँ ग्यारेन्टी दिन्छ है, एउटा चाहिँ ग्यारेन्टर भनौँ न, जुन इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ एज अ एउटा ग्यारेन्टरको रूपमा चाहिँ काम गर्दछ। यसरी काम गरेको बापत चाहिँ उनीहरूले चाहिँ एज अ सर्भिस फीको रूपमा चाहिँ कमिसनहरू लिने गर्दछ है त। जस्तै हाम्रो अन्डरराइटिङ्स भन्ने बित्तिकै बुझ्नु होला यो के रहेछ भन्दाखेरि एन एग्रिमेन्ट द्याट ग्यारेन्टिज है त, द्याट ग्यारेन्टिज द सेल अफ के हो त इन्टायर, हामी चाहिँ सबै सेयरहरू चाहिँ अथवा सेयर भन्दा पनि यसमा विशेष गरी हाम्रो सेक्युरिटिजको कुरा आउँछ। सबै सेक्युरिटिजहरू चाहिँ हामी चाहिँ यसको बिक्री गराइदिन्छौँ भन्ने कुरा चाहिँ जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ गर्ने गर्दछ है त। जुन इन्भेस्टमेन्ट ब्याङ्करहरू चाहिँ सेलेक्सन चाहिँ गर्नुपर्ने चाहिँ जुन हाम्रो प्रिलिमिनरी डिसिजन गर्दा नै गर्नुपर्छ है। जस्तै हामीले स्टेपहरू हेऱ्यौँ नि, जुन हामीले प्रिलिमिनरी डिसिजन लिँदाखेरि नै इन्भेस्टमेन्ट ब्याङ्करहरू चाहिँ सेलेक्सन चाहिँ गर्नुपर्ने हुन्छ। र जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कर र जुन इस्यु म्यानेजर चाहिँ बिल्कुलै फरक रहेको छ है त, हजुरहरू नझुकिनु होला। जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कर र जुन हाम्रो इस्यु म्यानेजर चाहिँ बिल्कुलै टोटली चाहिँ फरक रहेको छ है त। र अब यसमा हेर्दाखेरि यसको डेफिनेसन हेरौँ त, द इन्टायर सेक्युरिटिज है त बाई कसले त इन्भेस्टमेन्ट ब्याङ्करले है त, यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो के छ त डिस्ट्रिब्युसन, जुन अन्डरराइटिङ्स, यो जुन अन्डरराइटिङ्स भन्दा पनि अब हाम्रो यो अन्डरराइटिङ्स अन्तर्गत रहेको जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्करहरूलाई चाहिँ अन्डरराइटर्स पनि भन्न सकिन्छ है त, अन्डरराइटर्स। उनीहरूले चाहिँ यो काम गरेको बापत चाहिँ एज अ सर्भिस फीको रूपमा चाहिँ कमिसनहरू चाहिँ लिने गर्दछ। यो भनेको के हो त सर्भिस फी रहेको छ, यसरी चाहिँ बुझ्नु है यसमा। र यसपछि अब हाम्रो डिस्ट्रिब्युसन भन्ने बित्तिकै के भयो त है त, डिस्ट्रिब्युसन भन्ने बित्तिकै अब के गर्छ भन्दाखेरि चाहिँ यस अन्तर्गत चाहिँ एकचोटि चाहिँ जुन कम्पनी जसले चाहिँ सेक्युरिटीहरू इस्यु गर्न लागेको छ त्यो कम्पनीको जति पनि सेयर चाहिँ सबै चाहिँ कसले लिन्छ त यो जुन हाम्रो जस्तै भनौँ न इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ लिने गर्दछ है त। र यसरी चाहिँ उनीहरूले चाहिँ त्यो सेक्युरिटिजहरू चाहिँ लास्टमा गएर चाहिँ जुन अल्टिमेट इन्भेस्टरहरूलाई चाहिँ के गर्ने गर्दछ त दिने गर्दछ, वितरण गर्ने भयो नि त। अब जस्तै जसले इन्भेस्टमेन्ट गर्छ उसलाई त दिने नै भइहाल्यो नर्मल्ली नै, एउटा एज अ डिस्ट्रिब्युसनको रूपमा भनौँ न। सेयरहरू चाहिँ जसले जति एमाउन्ट बराबर खरिद गरे त्यति एमाउन्ट बराबर दिने है त, यस्ता कुराहरू आउने नै भयो। र यसमा पनि जुन हाम्रो उनीहरूले चाहिँ यसरी डिस्ट्रिब्युसन गरेको बापत चाहिँ कमिसन त लिने नै भइहाल्यो। र एडभाइजिङ अन्तर्गत पनि पर्ने भनेको जस्तै उनीहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ के गर्छ त विभिन्न प्रकारका चाहिँ जुन डिसिसन्सहरू अथवा एडभाइसहरू चाहिँ दिने गर्दछ, कतिखेर इस्यु गर्ने कतिखेर इस्यु नगर्ने, अहिलेको मार्केटको समय के छ, र अब कति नम्बर अफ सेयर इस्यु गर्ने भने एभ्रिथिङहरू चाहिँ जुन एडभाइसहरू चाहिँ दिने काम पनि गर्ने भएछ है त। र अब त्यसपछि अर्को हाम्रो रहेको छ मेकिङ द मार्केट भन्ने कुरा है त। जुन हाम्रो मेकिङ द मार्केट भन्ने बित्तिकै यसमा के छ भन्दा चाहिँ यदि कम्पनी चाहिँ के गर्दैछ त पब्लिकले चाहिँ सेयर इस्यु गर्दैछ फर्स्ट टाइम भनेदेखि त्यस्तो अवस्थामा जुन इन्भेस्टमेन्ट ब्याङ्करहरू हुन्छ नि हो त्यो इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ उनीहरूको दायित्व नै हुन्छ कि उनीहरू नै रेस्पोन्सिबल हुन्छ जुन
नयाँ सेयरहरूको लागि चाहिँ एउटा मार्केट क्रिएट गर्नको लागि चाहिँ उनीहरू चाहिँ के हुन्छ, रेस्पोन्सिबल हुन्छ। जुन हाम्रो इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ जुन नयाँ सेयरहरू इस्यु गर्ने कम्पनीहरूको लागि चाहिँ, जुन सेयरहरूको लागि चाहिँ के गर्ने भयो त, मार्केटहरू चाहिँ क्रिएट गर्ने भयो है त। यसरी चाहिँ जे होस् म्यानेजमेन्ट अफ द मार्केट भनौँ न। मार्केट अन्य धेरै कुराहरू यहाँ रहेको छ। जस्तै सेकेन्डरी मार्केटमा त अब हजुरहरूले हेरिनु भइहाल्यो। जस्तै सेकेन्डरीको मार्केटमा म सर्कलमा भन्न सकाइदिन्छु है। जस्तै सेकेन्डरी मार्केटमा चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ यस्तो सेयर जो चाहिँ अलरेडी इस्यु गरिसकेको छ, अलरेडी जुन सेक्युरिटी बोर्ड अफ द नेपालमा अलरेडी लिस्टेड छ, नेप्सेमा लिस्टेड छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सेकेन्डरी मार्केट अन्तर्गत चाहिँ सेयरहरू चाहिँ के गर्ने भयो त, इस्यु गर्न पाउने भयो। जसमा इस्यु भन्दा पनि यसमा चाहिँ डेली रूपमा चाहिँ, दैनिक रूपमा चाहिँ अब एउटा बाइङ एन्ड द सेलिङ भन्ने जुन कारोबार चाहिँ भइरहन्छ कि किनबेच चाहिँ, जसमा चाहिँ विशेष गरी एउटा ब्रोकर हुन्छ। त्यो जुन ब्रोकरहरूले चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ काम गर्ने गर्दछ। त्यो ब्रोकरहरूले चाहिँ अब विशेष गरी चाहिँ के गर्छ त भन्दाखेरि, त्यो ब्रोकरहरूले चाहिँ जुन किनबेच गर्ने पैसाहरूको, अब जस्तै बेचेको छ भनेदेखि के गर्छ त, पैसाहरू दिने जति बेचेको बराबर। र त्यसै गरी यदि सेयरहरू किनेको छ भनेदेखि त्यो सेयरहरू ट्रान्सफर गर्नेदेखि लिएर अन्य धेरै कुराहरू म्यानेजमेन्टहरू गर्ने काम चाहिँ गर्ने गर्दछ है त। त्यो चाहिँ हजुरहरूले नै पढ्नु होला। र विशेष गरी जुन हाम्रो यहाँ हेर्न सक्छौँ, जस्तै अर्को भनेको हाम्रो यहाँ जस्तै नेप्से स्टक है त, नेपाल स्टक एक्सचेन्ज भनौँ न, नेपाल स्टक एक्सचेन्ज जसलाई हामीले नेप्से भन्छौँ। नेपाल स्टक एक्सचेन्ज भनेको चाहिँ विशेष गरी चाहिँ जस अन्तर्गत चाहिँ के हुने गर्दछ भन्दाखेरि चाहिँ एकदमै धेरै मात्रामा चाहिँ जुन लिस्टेड भएका सेक्युरिटिजहरूको चाहिँ बाइङ एन्ड द सेलिङ अर्थात् ट्रेडिङहरू चाहिँ हुने गर्दछ। यो जुन नेप्सेको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा पढौँ न त। जुन नेप्से भन्ने बित्तिकै के हो कसो हो भन्ने कुराहरू है त। नेप्सेको बारेमा चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामी नेपाल स्टक एक्सचेन्जको बारेमा र त्यसै गरी चाहिँ हाम्रो जुन नेप्सेको फङ्सन्सहरूदेखि लिएर अन्य कुराहरू चाहिँ पढ्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र नेक्स्ट पार्टमा चाहिँ यसै गरी हामी जस्तै